आजको चर्चामा सत्यलाई देखौँ। सत्यलाई देख्ने कुन रूपले? सत्य त्यति ठुलो छैन, त्यति गहिरो छैन, यहाँ त्यति ठुलो विज्ञान चाहिँदैन। सत्यलाई देख्ने त्यति ठुलो विज्ञान चाहिँदैन। यो जस्तो छ यस्तै रहनको लागि यो कुन रूपमा आएको हो, यो कुन रूपमा छ, यसको लागि चाहिँ विज्ञान चाहिन्थ्यो। तर त्यो जुन रूपमा छ त्यसलाई ठिक देख्न, सत्य देख्न यहाँ कुनै विज्ञान नै चाहिँदैन। यहाँ त्यति ठुलो बुद्धि नै चाहिँदैन। मानिसको स्वाभाविक बुद्धिले, साधारण बुद्धिले सत्य देख्न सक्छ। यहाँ कुनै ठुलो त्याग गर्नु पर्दैन, यहाँ कुनै ठुलो तपश्चर्या आवश्यक छैन। सत्य बस जस्तो छ त्यस्तै देख्नु त हो। सत्य जस्तो छ त्यस्तै देख्नु हो। हामीले असत्य यसकारण देख्छौँ कि हामी त्यसलाई विभाजित गरेर हेर्छौँ, विभाजन गर्छौँ या आफ्नो तरिकाले देख्छौँ, त्यसमा आफ्नो मत राख्छौँ, त्यसमा आफ्नो शब्द राख्छौँ, त्यसलाई आफ्नो नामले, रूपले, रङले, अनेकले हेर्न खोज्छौँ। त्यो जस्तो छ त्यस्तै हेर्दैनौँ। बस यति हो सत्य र असत्य बिचको पर्दा। अब यसलाई हटाउनको लागि त शब्दबाट नै हटाउनु पर्ने हुन्छ। आफ्नो मत, मान्यता, यो सब धेरै गहिरो छ, यसको गाढा छ। पहिला यसलाई शब्दबाट नै हटाउनुपर्छ। धेरै गहिरोमा छ यो शब्द। हामीले केही वस्तु देख्छौँ त त्यसमा तत्काल नाम आउँछ, रूप त उसको स्वाभाविक छ। हामीले त्यसलाई नाम र रूपले, रूपलाई नामले, यो पहिलो पर्दा हो। अनि यसमाथि मत राख्छौँ, मान्यता राख्छौँ, आफ्नो सोच, आफ्नो जुन संस्कारित चेतना छ, यही संस्कारित चेतनाले देख्छौँ। जस्तो त्यो छ त्यस्तै हामी देख्न सक्दैनौँ। जस्तै उदाहरणको लागि, हामी ठुलोलाई माया गर्नु, ठुलोलाई सम्मान गर्नु, सानोलाई माया गर्नु, अब यो हामी संस्कारित भयौँ। अब सानो छ त त्यहाँ माया स्वाभाविक आउँछ, त्यो सानोलाई जे गर्नुपर्छ यो स्वाभाविक रूपले माया होला, र ठुलोलाई हामीले जे गर्नुपर्छ स्वाभाविक रूपमा ठुलोसँग हामीले के पाउँछौँ, उसले के दिन्छ, र सानोलाई हामीले के दिनुपर्छ, उसलाई के आवश्यक छ, यो स्वाभाविक रूपमा सम्मान र सानोलाई माया स्वतः छ। अब यसलाई हामीले सिकाउँछौँ, यसो गर्नुपर्छ भन्छौँ, फेरि त्यो ठुलोमा सम्मान गर्न लायक कुरा केही पनि छैन भने पनि फेरि त्यसलाई हामी सम्मान गर्छौँ। जुन ठुलोलाई पनि हामीले ज्ञान दिनुपर्ने छ, त्यो ठुलो अबुझ छ, उसले जानेको छैन भने पनि यदि हामीले त्यसलाई सम्मान दियौँ भने त्यो सानोलाई माया दिए जस्तै उसलाई हामीले जुन सिकाउनु पर्ने हुन्छ त्यो ठुलोलाई पनि सिकाउनु पर्ने हुन्छ। फेरि अझ ठुलोमा के छ र उससँगको सम्बन्ध के रहन्छ, सानो त कुन रूपमा छ, उसलाई हामीले के गर्नुपर्छ, यो स्वाभाविक रूपमा रहनुपर्छ। यहाँ यो मान्यता बनाउनु हुन्न कि ठुलोलाई सम्मान गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, यो विभेदले देख्नु नै हुँदैन। अब यहाँ डर पैदा भयो, ठुलो, यहाँ ठुलोमा हामीले यति बनाएका छौँ, कहाँ सम्मानको पनि यो तौर, यो यति घिनलाग्दो छ, यो हटाउनु पर्यो, यो हुनै सक्दैन, यो हुनु हुँदैन, उसले